स्वागत छ मेरो यस एजे इन्जिनियरिङ युट्युब च्यानलमा। यस भिडियोमा हजुरहरूलाई फ्लोर प्लान बनाउने सिकाउने छु। यसमा चाहिँ कुनै युनिटहरू र केहीहरू मिलाएको छैन। अब हामीले सुरुमा हामीले यो पेजको युनिटहरू मिलाउँछौँ, त्यसपछि वाल्सहरू बनाउँछौँ, अनि त्यसपछि डोर्स र विन्डोहरू र विन्डोहरूलाई ब्लक गर्छौँ। ब्लक गरिसकेपछि त्यसपछि हामीले त्यसमा ट्याक्सहरू लेख्नेछौँ, ट्याक्सहरू बनाउनेछौँ र ह्याचहरू गर्नेछौँ। एट लास्ट फाइनल्ली त्यो प्लानमा डाइमेन्सनहरू राख्नेछौँ। अब सुरु गरौँ। हामी सुरुमा युनिटदेखि युनिटको लागि कमान्ड लाइनमा युएन टाइप गरेर इन्टर गर्नुहोस् र एउटा यस्तो खाले इन्टरफेस खोलिन्छ, ड्रइङ युनिट भनेर। ड्रइङ युनिटको तलतिर लेन्थ लेखेको देख्नुहुन्छ होला। टाइपमा गएर लेन्थको टाइपमा गएर यसलाई आर्किटेक्चरल बनाउनुहोस् र प्रिसिसनमा 1:4 बनाउनुहोस्। युनिट द स्केल इन्सर्टेड कन्टेन्टमा मिलिमिटर छ, यसलाई इन्चेस बनाउनु र यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि हाम्रो युनिट सेट भइसक्यो। सुरुमा मैले रेक्टेङ्गल लिएँ र यो ड्रइङ सिटमा कहीँ पनि एक ठाउँ क्लिक गरेँ। रेक्टेङ्गलको लेन्थ हाम्रो 50 फिट र हाइट भनेको 41 फिटको बनाउने छौँ। त्यसको लागि @50 फिट, 31 फिट गरेपछि हाम्रो रेक्टेङ्गल बन्नेछ। रेक्टेङ्गल बनिसकेपछि लाइन कमान्डबाट यहाँदेखि माथि हाम्रो 15 फिटसम्म जाने, 15 फिट गएपछि यता 12 फिट र यता ल्याएर जोडिदिने। जोडिसकेपछि अब फेरि लाइन कमान्डलाई फेरि इन्टर गरेपछि हाम्रो लाइन कमान्ड हाम्रो यही कमान्ड रिपिटेड लिनको लागि इन्टर गर्दाखेरि हाम्रो सेम कमान्ड रिपिटेड हुन्छ। यहाँ ओपनमा क्लिक गरेर यता 6 फिट, फेरि 10 फिट र यहाँ ल्याएर जोडिदिने। जोडिसकेपछि फेरि लाइन कमान्ड लिने। अहिलेको 6 फिटको इन्डमा गएर क्लिक गरेर यहाँ एउटा लाइन तान्दिने, इन्टर गरिदिने। रिपिटेड कमान्ड गरेर 10 फिटको इन्ड पोइन्टमा क्लिक गरेर यहाँ एउटा लाइन तान्दिने। अब हामीले वालको थिकनेसको लागि अफसेट कमान्डमा क्लिक गर्छौँ र 10 इन्चमा इन्टर गर्छौँ र यसलाई बाहिर अफसेट गर्छौँ। फेरि हामीले रिपिटेड कमान्ड लिने र 5 इन्चमा इनर वालहरूको थिकनेस 5 इन्चको हुन्छ र यसलाई हामीले 5 इन्चको माथितिर अफसेट गर्छौँ। अफसेट गरिसकेपछि फेरि पनि अफसेट कमान्ड, रिपिटेड अफसेट कमान्ड, 5 इन्च इन्टर, यसलाई यतातिर, यसलाई यतातिर, यसलाई पनि यतातिर। हाम्रो अफसेट कमान्ड वालको थिकनेसहरू पनि आयो। वालको थिकनेस भइसकेपछि सबै वालहरूको थिकनेस राखिसकेपछि हामीलाई यहाँ फेरि एउटा लाइन चाहिएको छ। त्यो लाइनको लागि लाइन चाहिएको हुनाले फेरि हामी अफसेटमा गएर 10 फिट इन्टर, यो तल्लो लाइनलाई माथितिर र यो लाइनलाई पनि माथितिर 10 फिटमा अफसेट गर्छौँ। हामीले यति गरिसकेपछि अब वाल थिकनेसमा यो लाइनलाई हामी हटाउनेछौँ। त्यो हटाउनको लागि यो ट्रिममा क्लिक गरेर एकचोटि इन्टर गर्नुहोस् र यो बिचको लाइनलाई क्लिक गरिदिनुहोस्। यसरी क्लिक गर्दाखेरि यो हट्नेछ। यसरी हामीले सबैको गरिदिनु पर्ने हुन्छ। हाम्रो ट्रिम पनि सबै सक्यो। अब हामीले ढोका र झ्याल बनाउनु पर्ने हुन्छ। झ्याल र ढोका बनाउनुभन्दा अगाडि हामीले केही सजिलोको लागि हामीले लेयर्सहरू क्रिएट गरौँ।
सुरुमा यहाँ लेयर्स प्रोपर्टिजमा जाने। लेयर प्रोपर्टिजमा गइसकेपछि लेयर बनाउनुको उद्देश्य भनेको हामीले काम गर्न चाहिँ सजिलो होस्, जस्तै कि ढोकाहरूको योहरू छुट्याउनको लागि। लेयरमा गइसकेपछि लेयर चाहिँ हाम्रो हरेक चिजमा बनाएर राख्दाखेरि हामीलाई काम गर्न सजिलो हुन्छ। जस्तै ढोकाको लेयर, एउटा विन्डोको लेयर, वाल्सहरूको लेयर, कोलमको लेयर, फाल्टे फाल्टे स्ट्रक्चरको फाल्टे फाल्टे लेयर्स बनाउनु पर्ने हुन्छ। अब हामीले लेयर बनाउनु पर्ने हुन्छ। सुरुमा जानुहोस् यहाँ न्यू लेयरमा। अब यहाँ डोर लेख्नुहोस्, डोरको लागि। अर्कोमा जानुहोस्, विन्डोको लागि विन्डोज लेख्नुहोस्, डोरको लागि विन्डोजको लागि भयो। फेरि न्यूमा गएर क्लिक गर्नुहोस्, BLOCKS बक्सको लागि फेरि क्लिक गर्नुहोस्, TEXT ट्याक्सको लागि फेरि अर्को बनाउनुहोस्, डाइमेन्सनको लागि। यति भएपछि हाम्रो इनफ हुन्छ। हामीलाई चाहिने नै यति हो। र एउटा ह्याचको लागि पनि बनाइदिनुहोस्, ह्याच। लेयर त बनायौँ, तर सबको हाम्रो वाइट कलरमा छ, हेर्न सक्नुहुन्छ सबैको वाइट कलरमा छ। हामीले यसलाई आफ्नै जुन कलर राख्न पनि सक्छौँ। जस्तै अब मैले डोरको लागि ग्रिन राखेँ, विन्डोको लागि ब्लू राखेँ, ब्लक्सको लागि रेड राखेँ, ट्याक्सको लागि यो कलर राख्थेँ। यसरी तपाईँहरूले आफ्नो मनपर्ने कलरहरू राख्न सक्नुहुन्छ। तपाईँलाई जुन राम्रो लाग्छ त्यही कलर राख्नुहोस्। यति गरिसकेपछि डिफ्रेन्ट कलर राख्नु भनेको चाहिँ हरेक डोरको लागि अर्कै कलर, अब जुन कलर हामीले राख्यौँ त्यो कलर हुनेछ। यो प्लानमा त्यति कलरहरू बस्नेछ। अब यसलाई यति गरिसकेपछि यसलाई काटिदिनुहोस्। अब हामी डोर बनाउँदाखेरि, ढोका बनाउँदाखेरि प्लानमा सुरुमा डोरको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 0मा यहाँ वाइट कलर 0 लेखेको छ। यहाँ क्लिक गरेर डोर्समा क्लिक गर्नुहोस्। डोर्समा क्लिक डोरको लागि सुरुमा रेक्टेङ्गललाई क्लिक गर्ने र यो ड्रइङ स्पेसमा कहीँ पनि एक ठाउँ क्लिक गर्ने र @ 3 इन्च, 3 फिट गर्ने र इन्टर गरिसकेपछि हाम्रो रेक्टेङ्गल बनिसक्छ। यसपछि हामीले फेरि अर्को रेक्टेङ्गल बनाउनु पर्ने हुन्छ। रेक्टेङ्गलमा क्लिक गर्नुहोस् र ड्रइङ एरियाको कुनै पनि ठाउँमा एक ठाउँ क्लिक गर्नुहोस्। @ 3 इन्च, 6 इन्चको हाइटमा इन्टर गर्नुहोस्। अर्को रेक्टेङ्गल बन्छ। यसलाई सेलेक्ट गर्नुहोस् र यसलाई यो पोइन्टदेखि यो पोइन्टमा मुभ गरिदिनुहोस्। त्यसपछि हामीले आर्च लिङ्क गर्ने हुन्छ। आर्च यो पोइन्टदेखि यो पोइन्ट र एउटा एक्स एक्सिसमा क्लिक गर्नुहोस्। फेरि यो रेक्टेङ्गललाई कपी गर्नुहोस्। रेक्टेङ्गललाई कपी गरेर यो पोइन्टदेखि यो पोइन्टमा राख्नुहोस्। यति गरिसकेपछि सेलेक्ट गरेर कपी गरेर अर्को ठाउँ पनि राख्नुहोस् अनि यसलाई मिरर गर्नुहोस्।
नो गरिदिनुहोस् र यो दुईटा रेक्टेङ्गललाई इरेज गरिदिनुहोस्। यति गरेपछि हाम्रो दुईटा डोरको ब्लक बन्छ। बनिसकेपछि प्लानमा राख्नुपर्ने हुन्छ। अब विन्डोको कालो च्यालोको कालो पछि हामीले डोर बनाउनु पर्ने हुन्छ। डोर बनाउनको लागि पनि रेक्टेङ्गल लिनुहोस्। रेक्टेङ्गल लिइसकेपछि यो ड्रइङ स्पेसको कुनै ठाउँमा एक ठाउँ क्लिक गरेर @5 फिट हाइट भनेको 5 इन्च 5 फिट कमा 5 इन्चको लिनुपर्छ र यसलाई यो रेक्टेङ्गल बनिसकेपछि यसलाई एक्स कमान्डले एक्सप्लोड गर्नुपर्ने हुन्छ। एक्सप्लोड गरिसकेपछि यसलाई अफसेट कमान्डबाट 1 इन्च इन्टर गरेपछि भित्रपट्टि अफसेट गर्नुपर्ने हुन्छ। यसलाई सेलेक्ट गर्ने कपी कमान्डमा गएर लाइनकै बीच लाइनमै सार्ने। यसरी हाम्रो सेन्टर पोइन्ट आउँछ ट्रायङ्गलमा। यदि देखाएन भने हामीले यहाँ स्न्याप मोडमा गएर राइट क्लिक गर्ने र स्न्याप सेटिङमा जाने। त्यसपछि अब्जेक्ट स्न्यापमा गएर यिनीहरूलाई सबैलाई सेलेक्ट गर्ने र ओके गरिदिने र यसलाई सेलेक्ट गर्ने कपी गरेर यहाँ देख्न सक्नुहुन्छ। अहिले हाम्रो पोइन्टहरु देखाउँदैछ। यहाँ हाम्रो देख्न सक्नुहुन्छ यहाँ ट्रायङ्गल आउँदैछ। यो ट्रायङ्गल भनेको मिड पोइन्ट हो। मिड पोइन्ट भइसकेपछि हामीले ट्रिम गर्नुपर्ने हुन्छ। ट्रिम कमान्ड टुलमा गएर क्लिक गर्नुस् र यसलाई ट्रिम गरिदिनुस्। यसरी हाम्रो एउटा विन्डो प्लानको लागि भयो। अब अर्कोको लागि बनाउनु पर्ने हुन्छ। यो 5 इन्च वालको लागि भयो। अब 10 इन्च वालको लागि फेरि रेक्टेङ्गलमा जानुस् र ड्रइङ एरियामा कहीँ पनि क्लिक गर्नुस्। @6 फिट 5 फिट कमा 10 इन्च हाम्रो यो वाइड छ इन्टर गर्नुस् र यसलाई पनि एक्सप्लोड एक्स कमान्डले गर्नुस्। एक्स इन्टर र अफसेटमा गएर क्लिक गरेर 2 इन्टर गर्नुस् 2 इन्चीको लागि र यसलाई पनि भित्रतिर अफसेट गरिदिनुस् र अर्कै प्रोसेसमा यो लाइनलाई कपी गर्नुस् र यो लाइनलाई मिड पोइन्टमा लगेर क्लिक गरिदिनुस्। त्यसपछि ट्रिम गरिदिनुस्। यति भागलाई हाम्रो दुईटा विन्डोहरु पनि बनिसक्यो। अब यसपछि हामीले यिनीहरूलाई ब्लक बनाउनु पर्ने हुन्छ। ब्लक बनाउनको लागि सबैलाई सेलेक्ट गर्नुहोस् र कमान्डमा बी इन्टर गर्नुहोस् र यहाँ नाम दिनुहोस् डोर 1 गरेर ओके गरिदिनुहोस्। हाम्रो यो ब्लकमा भइसक्यो। यसैगरी अर्कोलाई पनि गर्नुहोस् बी इन्टर डोर 2 इन्टर र यिनीहरूलाई पनि सेम प्रोसेस बी इन्टर WINDO विन्डोज 1 लेख्नुस् र ओके गरिदिनुस्। यो पनि ब्लकमा भयो। यसलाई पनि सेम प्रोसेसमा बी इन्टर विन्डोज 2 नाम लेखेर ओके गरिदिनुहोस्। यिनीहरू सबै ब्लक भइसकेको छ। ब्लक भइसकेपछि
यहाँ हजुरहरूले देख्नुहुन्छ यहाँ इन्सर्टमा गएर क्लिक गर्दाखेरि हाम्रो डोर 1 डोर 2 विन्डो 1 विन्डो 2 भनेर यसरी आएको हुन्छ। त आजको लागि यति नै। यो डोर विन्डोहरूलाई प्लानमा राख्नलाई म अर्को भिडियोमा भन्ने छु। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। इन्जेलसम्मलाई मेरो च्यानललाई फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नजिकै भएको बेल आइकनलाई क्लिक गर्नुहोला।